त्यो सँगसँगै संविधान सभाको मस्यौदा बोकेर जब सभासदहरू आफ्नो निर्वाचन क्षेत्रमा जाने तयारी गरे तब चितवन र नवलपरासीका स्थानीयहरूले संविधान बन्नेमा एक खालको आशा व्यक्त गर्न थाले। संविधान बन्नेमा आशावादी व्यक्त गर्दै गर्दाखेरि अर्कोतर्फ सरकारले सार्वजनिक गरेको नीति अर्थात् जुन खालको नीति बनाएर सार्वजनिक गरेका कार्यक्रमहरू र एक वर्षमा स्थानीय निकायको निर्वाचन गर्ने सरकारले घोषणा गरेको कार्यक्रमलाई चितवन र नवलपरासीका विभिन्न नगरपालिकामा बसोबास गर्नेहरूले कसरी लिइरहेका छन् यी सन्दर्भलाई आजको कार्यक्रममा प्रस्तुत गरिरहेका छौं। दर्शकहरू, सन् 2022 सम्ममा नेपाललाई समुन्नत राष्ट्रसम्म बनाउनका लागि अर्थात् राष्ट्रलाई विकसित राष्ट्रको सूचीमा राख्नलाई नेपाल सरकारले तयारी गर्ने निर्णय गरेको छ। संसदमा राष्ट्रपति डाक्टर रामवरण यादवले देशको कार्यनीति अर्थात् देशको नीति देशको कार्यक्रमलाई सम्बोधन गर्दै अब देशले विकासको हिसाबमा फड्को मार्ने भन्दै एक खालको नीति र योजना सार्वजनिक गर्यो। सरकारले सार्वजनिक गरेको कार्यक्रमको सन्दर्भलाई उनीहरूको विचार र उनीहरूको प्रतिक्रिया लिन हामी चितवनका विभिन्न क्षेत्रमा पुगेका छौं र अहिले म चितवनको केरा उत्पादन गर्ने कृषकहरूसँग उनीहरूको मत उनीहरूको विचार लिने प्रयास गर्दैछु। मसँग चितवन केरा उत्पादक संघका अध्यक्ष हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। अनि पछिल्लो पटक सरकारले सार्वजनिक गरेको कार्यक्रमलाई कसरी लिनु भएको छ यहाँले? जुन सरकारले सार्वजनिक गरेको कार्यक्रम छ त्यसमा कृषिमा केही कुरा त हामीले स्वागत योग्य गर्न लागेको छ। जस्तो धान खेतीको लागि विशेष गरेर तराई क्षेत्रमा आयातलाई अब विस्थापित गर्ने जुन एउटा सरकारको रणनीति छ त्यसलाई हामीले स्वागत योग्य गर्नुपर्छ। तर यो भन्दैमा समग्र कृषिमा धेरै सेक्टरमा अझै यो समेट्न छुट्या हो कि भनेर हाम्रो आम किसानहरूको एउटा चाहिँ चासोको विषय बनेको छ। जस्तो कि यहाँलाई भनौँ, अहिले कृषिमा युवाहरू यति धेरै पलायन भइसक्यो कि अब लागत मूल्य अत्यन्त बढ्ता भइसकेको छ। लागत मूल्यलाई न्यूनीकरण गर्नको लागि कृषिमा औद्योगिकरण गर्नु एकदमै आवश्यक छ, जुन यो छुटेको जस्तो विषय मैले देखिरहेको छु। त्यसैले कृषिमा औद्योगिकरण गर्नलाई विशेष अनुदानमा चाहिँ एउटा प्याकेजमा चाहिँ बजेटमा भने पनि त्यो कार्यक्रम ल्याउन आवश्यकता देखेको छु। त्यसै गरी जुन सरकारले एउटा विगतमा लिएर आयो 6% ब्याज दर, तर त्यो ब्याज दर कस्तो भयो भने वास्तविक किसानको पहुँचमा पुग्नै सकेन। सरकारले ल्याएको जुन 6% ब्याज दरमा नयाँ परियोजनाको लागि भनेर ल्याइएको छ, तर यहाँ नयाँ परियोजना नयाँ कृषक नयाँ निर्माण को आउने त? जुन अहिले चाहिँ त्यो 6% ब्याज वास्तविक किसानहरूसँग पुग्न सकेको छैन। त्यसैले यो 6% ब्याजलाई पनि दायरा फराकिलो गराएर चाहिँ आम किसानले जो किसान हुन्छ आम किसानले चाहिँ यो पैसा पाउने गरेर चाहिँ सरकारले चाहिँ यसको नीति नियमहरू बनाउन आवश्यक छ। तपाईलाई भनौँ, हाम्रै चितवनको कृषि विकास बैंकमा 2 करोड रुपियाँ पैसा त्यहाँ हुँदा अहिलेसम्म उहाँको जिल्ला कृषि विकास बैंकका अधिकृत भन्दै हुनुहुन्थ्यो 10 लाख रुपियाँ पैसा मात्रै हाम्रो चाहिँ यो चाहिँ अहिले युजमा आछ। अरू नयाँ परियोजनालाई दिने हो। नयाँ परियोजना कहाँबाट लिएर आउँ? त्यसले गर्दा यो दायरा चाहिँ फराकिलो गर्न आवश्यकता अहिले तत्कालको लागि देखिएको छ। अर्को, अहिले चाहिँ सरकारले यही आर्थिक वर्षभित्रै स्थानीय निकायको निर्वाचन गर्ने भन्ने तयारी समेत गरेको छ। सरकारले त्यही खालको घोषणा समेत गर्यो। स्थानीय निकायको निर्वाचन हुने सम्भावना देख्नु भएको छ तपाईहरु एउटा कृषकहरूले? हैन, यो चाहिँ के छ भने विगत धेरै समय भयो, धेरै समयदेखि स्थानीय निर्वाचन हुन्छ भनेर यो चाहिँ हामीलाई के छ भने यो अबको हुने कुरामा नि शंकाको विषय छ। तर स्थानीय निर्वाचन अत्यन्त आवश्यकता छ। स्थानीयको पीर मर्का बुझ्ने, अझै किसानको नेतृत्व गर्ने, किसानको चाहिँ पहिचान गरेर चाहिँ वास्तविक किसानको मर्का के भनेर त्यो मेसेज पुर्याएर सर्कुल गर्ने हिसाबले त्यो हिसाबको चाहिँ हामीले एउटा आवश्यकता छ। तर हामीलाई स्थानीय निर्वाचन हुने कुरामा हामी अझै शंकित छौं। मेरो नाम नेत्रप्रसाद पौडेल, भरतपुर 7, म केरा कृषक। अहिले पछिल्लो पटक सरकारले सार्वजनिक गरेको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रम दस्तावेज त नीति चाहिँ कार्यक्रममा राम्रो छ, तर त्यसलाई व्यवहारिक रूपमा चाहिँ सहज रूपले किसानको पहुँच पुग्न नसकेको अवस्था हामीले देखिरहेका छौं। किनभने त्यो 6% को ऋणको कुरो सन्दर्भ जुन छ त्यो साह्रै राम्रो कुरो, तर पनि के छ भने त्यो किसानको पहुँच भन्दा माथि पुगेको र चितवन केरा व्यवसायी कृषकहरूले उपलब्ध गर्न नसकेको अवस्था छ। त्यो कारण के त भन्दा उहाँहरू भन्नुहुन्छ नयाँ परियोजना हुनुपर्छ, तर नयाँ परियोजना भनेको जो काम गरिरहेका मान्छे छन् उनी मान्छेहरू हुन् काममा बढ्ने।
नयाँ मान्छे भनेको तुरुन्त आउनलाई त समय पनि लाग्छ। त्यसलाई चाहिँ एउटा कि त हुन जनचेतना पनि हुनुपर्छ। कृषि प्रधान देश हो हाम्रो र कृषिमा मान्छेहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमको जनचेतना प्लस राज्यबाट दिने चाहिँ सहुलियतका कुराहरूले पारदर्शी नभएको कारणले र झन्झटिलो प्रक्रिया भएको कारणले गर्दा अलिकति किसानहरूलाई आवश्यकता अनुसारको चाहिँ एउटा कर्जा लिन चाहिँ असमर्थ भएको अवस्था मैले देखिरहेको छु। स्थानीय निकायको निर्वाचन आर्थिक वर्षभित्रै गर्ने भनेको छ सरकारले, तपाईँलाई विश्वास लाग्छ? यो विषयमा त 2072 सालको 71 सालको निर्वाचनमा हरेक पार्टीको घोषणापत्रमा 1 वर्षभित्र स्थानीय निर्वाचन गर्ने भन्ने कुरो उल्लेख गरिएको छ हरेक पार्टीको घोषणापत्रमा। तर पछि आएर सबै पार्टीको सहमति नभएको कारणले स्थानीय निर्वाचन आज मुलुकमा 17 वर्ष पुगिसक्यो कि जनप्रतिनिधि नभएको। त्यसले गर्दा विकास निर्माणका कामहरू जनतासँग सरोकार हुने कुराहरूलाई चाहिँ अत्यन्त कठिन परिस्थिति सिर्जना भएको छ र मलाई लाग्छ सबै पार्टीको सद्बुद्धि आओस् र यही आर्थिक वर्षभित्र चैतभित्रै नै स्थानीय निर्वाचनको चाहिँ चुनाव होस् भन्ने मैले पनि हरेक पार्टीका नेताहरूलाई एउटा सुझाव दिन्छु। नीति तथा कार्यक्रम मार्फत जुन रणनीति अब आगामी वर्षको रणनीति सार्वजनिक गर्यो त्यसमा अब अहिले सार्वजनिक गरेको त हेर्दा ठिकै छ। गत वर्षहरूमा पनि त्यस्ता कमिटमेन्ट नभएका होइनन्। कार्यान्वयन पक्ष चाहिँ जहिले पनि फितलो हो नि र हामीलाई अहिले पनि शङ्का छ कि अहिले जुन गरेको घोषणा कार्यान्वयन हुने कुरामा हामीलाई अझै पनि शङ्का छ र हामी मौरी पालक कृषकहरूको हकमा जहिले पनि अब कृषि क्षेत्र चाहिँ उपेक्षितै हुने गरेको छ। देशमा सबभन्दा ठुलो बढी मात्रामा आयात हुने विदेशी मुद्रा अब भनौँ खर्च गर्नु पर्यो भने कृषि क्षेत्र नै भइरहेको अवस्थामा मौरी पालकहरू पनि त्यो कुराबाट अछुत छैनौँ। हामीले जुन रूपमा सोचेअनुसार मौरी पालक कृषकहरूलाई गत वर्षमा पनि त्यस्तो भएको थिएन र यो वर्ष पनि हुन्छ भन्ने कुरामा हामी अझै पनि शङ्का छ। तर सरकारले जुन कृषिलाई अलि अगाडि बढाउने भन्ने कुरा जुन रणनीतिमा ल्याएको छ हामी आशावादी छौँ। दर्शकहरू, सरकारले घोषणा गरेको सरकारको कार्यक्रम र सरकारको नीतिको सन्दर्भमा हामीले चितवनका स्थानीयहरूको मत, स्थानीयहरूको विचार लिइरहेका छौँ। यति बेला मसँग उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष कल्याण जोशी हुनुहुन्छ। उहाँसँग यो विषयमा थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यो सरकारले लिएको पछिल्लो पटक घोषणा गरेको कार्यक्रम र नीतिलाई उद्योग वाणिज्य सङ्घले कसरी बुझेको छ? जुन हालसालै राष्ट्रपतिज्यूबाट सरकारको नीति र कार्यक्रम घोषणा भयो र यो नीति र कार्यक्रम चाहिँ अब आउने बजेट भाषण चाहिँ त्यही नीति र कार्यक्रममा केन्द्रित रहने गर्छ र यो हरेक वर्ष देश सञ्चालन गर्नको लागि यो नियमित प्रक्रिया हो र हरेक वर्ष यो नीति मतलब यो घोषणा भइरहेको अवस्थामा र यो कार्यान्वयनको पक्षमा चाहिँ हामीले अलिकति फितलो देखिरहेका छौँ। जति पनि कार्यक्रमहरू नीतिमा घोषणा हुन्छ त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नभएको अवस्थाहरू छन्। त्यसकारण नीति जुन घोषणा गरिन्छ त्यो ज्यादा नै राम्रो हुन्छ। तर हाम्रो जुन किसिमको एउटा कार्यान्वयन गर्ने पक्ष छ, एउटा राजनीतिक परिवेश र यहाँका ब्युरोक्रेसीको गर्ने तौर तरिका व्यवस्थापनहरू चाहिँ एकदमै कमजोर अवस्थामा हामीले बुझेका छौँ र जुन घोषणा हुन्छ त्यो सही तरिकाले कार्यान्वयन हुने हो भने देशले धेरै अगाडि फड्को मार्न सक्छ भन्ने हामीलाई लाग्छ। तर हामीले सुनिरहेका छौँ एउटै कार्यक्रमहरू धेरै वर्षसम्म निरन्तर रूपमा चाहिँ घोषणा भइरहने तर त्यसको चाहिँ कार्यान्वयन नहुने अवस्थाले गर्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ यो पनि एउटा घोषणामै सीमित हुन्छ कि भन्ने डर चाहिँ हामीलाई लागिरहेको छ। अर्को सरकारले घोषणा गरेको कार्यक्रम अन्तर्गत सबैभन्दा प्राथमिकतामा राखिएको स्थानीय निकायको निर्वाचन पनि हो। स्थानीय निकायको निर्वाचन यही आर्थिक वर्षमा सम्पन्न गर्छु भनेको छ सरकारले। कतिको आशावादी हुनुहुन्छ यहाँहरू? अहिलेको जुन अवस्था, जुन एउटा परिवर्तन भएर आएको अवस्था छ, जुन एउटा संविधानको मस्यौदा संसदमा पेश भइसकेको अवस्था छ र यो मस्यौदालाई एउटा तौरमा चाहिँ छलफलको लागि अगाडि जाने जुन 15 दिनको म्यादहरू पनि राखिएको छ। अब यो अलिकति प्रभावकारी रूपमा छलफलको कार्यक्रमहरू अगाडि बढ्यो भने र यो संविधान समयमै घोषणा भयो भने स्थानीय निर्वाचन सम्भव छ। अन्यथा संविधान जबसम्म घोषणा हुँदैन त स्थानीय निर्वाचन चाहिँ अगाडि जान्छ भन्ने चाहिँ लाग्दैन। त्यसकारण सबभन्दा पहिले हामीले चाहिँ संविधान नै घोषणा होस् भन्ने चाहिँ हाम्रो कामना गर्न चाहन्छौँ। अन्तिममा यहाँलाई जस्तो अहिले देशभरका सभासदहरू आफ्नो निर्वाचनमा पुग्ने क्रम छ,
त्यही अनुसारको सभासदहरू पुग्दै पनि छन्। चितवनमा तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा सभासद आइपुगे कि पुगेको छैन? अहिलेसम्म चाहिँ सम्पर्कमा आउनुभएको छैन र यो जुन किसिमको जुन उद्देश्य भनौँ न, यो संविधान मस्यौदालाई लिएर आफ्नो निर्वाचन क्षेत्रमा छलफलको लागि जाने भन्ने एउटा सांसदबाट निर्देशन भइसकेको अवस्थामा अब यसलाई एउटा टाइम फ्रेम पनि राखिएको छ र यो टाइम फ्रेमभित्र बढीभन्दा बढी जनताहरूसँग चाहिँ यो छलफल अगाडि बढाउनु पर्छ र यसमा छलफल जति बढी भयो त्यति नै संविधान चाहिँ राम्रो आउँछ भन्ने लाग्छ र सबै जनताले पनि त्यसलाई स्वीकार गर्छ। अन्यथा फेरि एउटा यो मस्यौदा अगाडि बढ्छ भन्ने चाहिँ लाग्दैन। यो संसदमा छलफल मात्र भएर यो चाहिँ भोलिका दिनमा निरन्तर रूपमा दीर्घकालीन रूपमा चाहिँ यो संविधानले भूमिका खेल्छ जस्तो लाग्दैन। त्यसकारण बढीभन्दा बढी अहिलेको समयमा चाहिँ सांसदज्यूहरू जनस्तरमा चाहिँ छलफलको लागि चाहिँ प्रयासरत हुनुपर्छ भन्ने लाग्छ। दर्शकहरू, सरकारले सार्वजनिक गरेको सरकारको कार्यक्रम र सरकारको नीतिको विषयमा विभिन्न खालका टिक्का टिप्पणीहरू, विभिन्न खालका बहसहरू चलिरहेका बेला पछिल्लो पटक सभासदहरू गाउँ गाउँ जाने जुन खालको कार्यक्रम पनि छ, त्यही अनुसार चितवनको क्षेत्र नम्बर 3 मा सभासद कृष्ण भक्त पोखरेल यति बेला संयोगवश भेट भएको छ। म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। के भइरहेछ अहिले वास्तवमा तपाईँहरूको काम कहाँ पुगेको छ अहिले? नेपाली जनताले 2007 सालदेखि जनताले निर्माण गरेको संविधान बनाउने जो इच्छा राखेका थिए त्यसको मूर्तिकरण हुने दिशातर्फ प्रक्रिया अगाडि बढेको छ। अहिले म खास त विकासे कार्यक्रमहरूका सन्दर्भमा आएको थिएँ। यो क्रममा पनि जनताको घर दैलोसम्म गएर हामीले बनाएको प्रस्तावित जो मस्यौदा छ त्यसका विषयमा छलफल प्रारम्भ गरिएको छ। हिजो मात्रै बार एसोसिएसन चितवन बारको सम्पूर्ण कानुनविद साथीहरूसँग बसेर छलफल गरियो। यस हिसाबबाट हामी जनताका भावनाहरू यो संविधानमा कसरी प्रतिबिम्ब गराउन सकिन्छ भनेर लागिरहेका छौँ। अलिकति सरकारले निकै महत्त्वकांक्षी योजनाहरू सार्वजनिक गर्यो, त्यसलाई चाहिँ तपाईँको बुझाइमा चाहिँ आम जनताले कसरी बुझिरहेछन् त्यसलाई? सरकारको जो नीति तथा कार्यक्रम छ यो चाहिँ उही परम्परागत ढङ्गबाट थाम्ने कुरा बाहेक नयाँ भिजन त्यस हिसाबबाट आएको छैन। मेरो पार्टी पनि अहिले सत्ताको गठबन्धनमा छ, तथापि म यसलाई नयाँ अग्रगामी ढङ्गको सोचका साथ यो अहिलेको नीति तथा कार्यक्रम छ भनेर भन्दिनँ। किनभने पुनर्निर्माण र नवनिर्माणका ठोस योजनाहरू मूर्तिकरण भएर आउन सकेको छैन। खालि अब एउटा सपना यो संविधान पनि जारी हुने, नेपाली जनतालाई हामीले यस्तो गराउँछौँ भन्ने सपना दिन सक्नु पर्थ्यो, त्यो सपना छैन। केवल यथास्थितिलाई थाम्ने, सामान्य टालटुल गर्ने यस प्रकृतिको चाहिँ वास्तवमा नीति तथा कार्यक्रम छ भन्दा अत्युक्ति हुँदैन। नीति तथा कार्यक्रममा अलिकति स्थानीय निकायको निर्वाचनलाई उच्च प्राथमिकता दिएको छ, यही आर्थिक वर्ष चाहिँ सम्पन्न गर्छौँ भनेर सरकारले घोषणा गर्यो। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? आज 35 वर्ष भएको एउटा युवाले स्थानीय निकायको लागि चुनावमा मत हाल्न पाएको छैन, प्रतिनिधि चुन्न पाएको छैन। जनताले छुने, जनताले अनुभूत गर्ने सरकार भनेको स्थानीय निकाय नै हो र अहिलेको अन्तरिम संविधानले स्थानीय निकायलाई अब एक्जिक्युटिभ राइट, लेजिस्लेटिभ राइट र केही जुडिसियरी राइट पनि दिएर समृद्ध बनाएको छ। त्यो अनुसारको जबसम्म स्थानीय निकायको अर्को बनोट बन्दैन त्यो दिनसम्म आज पुनर्निर्माण राहत सारा कामहरू गर्नको निमित्त पनि तल जनप्रतिनिधिको खाँचो छ। त्यो परिपूर्ति गर्नका निमित्त अघिल्लो बजेटले नि यसै आर्थिक वर्षमा गर्छौँ भनेर कमिटमेन्ट गरेको थियो, पुरा हुन सकेन। अहिले संविधानमै हामीले यो कुरा लेखेका पनि छौँ कि 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गर्ने। त्यस कारणले मलाई विश्वास छ कि अहिले यो स्थानीय निकायको निर्वाचनबाट अब सरकार पछि हट्ने कुनै सम्भावना छैन। स्थानीय निकायको निर्वाचन गरेर जनतालाई अधिकार दिने कुरामा अब सरकार चुक्नु हुँदैन। अन्तिममा जस्तो तपाईँहरू सभासदहरूलाई चाहिँ गाउँ गाउँ पठाउने तयारी भइरहेको थियो, त्यही अनुसारको सभासदहरू परिचालन पनि सम्भवतः भए। हामीले चितवनका विभिन्न क्षेत्रहरूमा पुगेर स्थानीयहरूसँग प्रतिक्रिया लियौँ, उहाँहरूको मत लियौँ, तर सभासदहरू कुनै पनि क्षेत्रमा पुगेका छैन। कहिले पुग्नुहुन्छ तपाईँहरू? सभासद त अहिले त बजेट पास गर्नेदेखि सबै कामको लागि सबै काठमाडौँ नै हुनुहुन्छ। म मात्रै यहाँ विकासका केही कार्यक्रमहरू भएर म आएको हो। हामी 1 गतेबाट मात्रै गाउँमा जनताको घर दै। नमस्कार, मफसल स्थापित गर्ने रफ्तार न्युज 24 टेलिभिजनको कार्यक्रम हाइवे एक्सप्रेसमा स्वागत छ तपाईँलाई। म सन्त कुमार चौधरी। दर्शकहरू, राजमार्ग र राजमार्गसँग जोडिएको मानवीय बस्तीहरूको सन्दर्भलाई कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पछिल्लो पटक नेपाल सरकारले घोषणा गरेको नेपाल सरकारको कार्यक्रम र नीतिको विषयमा विभिन्न खालका टिक्का टिप्पणी बहसहरू चलिरहेको छ अहिले
मुलुकभरि नै। यसै सन्दर्भलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा हामीले चितवन र नवलपरासीका भित्री राजमार्गमा बसोबास गर्ने यहाँका स्थानीयहरूको विचार अर्थात् कसरी बुझेको छ सरकारको नीति तथा कार्यक्रमलाई सर्वसाधारणले यी सन्दर्भ बुझ्नका लागि आज हामी चितवन र नवलपरासीका भित्री राजमार्गसम्म पुगेर उनीहरूको प्रतिक्रिया र विचारलाई समेट्ने प्रयास गरेका छौँ। सुरुवातमा हामी नवलपरासीको कावासुती र देवचुली नगरपालिका पुगेर त्यहाँका स्थानीयहरूसँग कुराकानी गरेका छौँ। अबको सन्दर्भ जोड्छौँ तिनीहरूले दिएको प्रतिक्रिया। मेरो नाम रुद्रबहादुर गुरुङ, यो कौसदी। पछिल्लो पटक सरकारले सार्वजनिक गरेको एक खालको सरकारी कार्यक्रमलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ? यो सरकारी कार्यक्रम त अब पहिलेदेखि जस्तो चलिरहेको छ त्यसलाई त्यो दोहोऱ्याउने कुरा मात्रै हो। खासै जनताको लागि चाहिँ केही नयाँ नौलो अथवा प्रगतिशील ल्याएको चाहिँ हाम्रो अनुभव छैन। एक वर्षमा सरकारले स्थानीय निर्वाचन गर्ने भनेको छ, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? यो स्थानीय निर्वाचन गर्ने भनेको त लास्ट यो 15-16 साल भइसक्यो अहिलेसम्म स्थानीय निर्वाचन गरेको छैन र अहिले सङ्घीयताको कुरा आइरहेको छ। सङ्घीयतालाई ओझेल पार्ने कुरा मात्रै हो। यो स्थानीय चुनाव भनेको एउटा मान्छेको विचारलाई डाइभर्ट गर्ने मात्रै हो। यो जनताको हक र अधिकारको कुराबाट वञ्चित गर्ने मात्रै कुरा हो। अब सरकार चाहिँ कसरी अगाडि बढ्नुपर्छ? सरकारलाई यसरी बढ्नुपर्छ भन्दा पनि हामी जस्तो सर्वसाधारणले अलिकति सचेत हुनुपर्छ भन्ने मान्यता हो। कतिपय कुराहरू अहिले खास गरेर यो पार्टीगत कुरामा चाहिँ यो विकासको कुरा भन्दा पनि आफ्नो पार्टीले जे गरे पनि ठिक हो भन्ने कुराले गर्दाखेरि राम्रो मान्छे भन्दा नि हाम्रो मान्छे समेट्ने कुराले गर्दाखेरि देशको विकास चाहिँ हुन सकिरहेको छैन। यसको लागि चाहिँ एउटा एकदम देशमा चाहिँ एउटा क्रान्ति आउनुपर्छ र मात्रै यो देशको विकास हुन्छ। अन्यथा त्यसैलाई निरन्तरता दिने अथवा राष्ट्रपतिको फोटो चेन्ज गर्ने, प्रधानमन्त्रीको फोटो चेन्ज गर्ने, भित्तामा फोटोहरू टाङ्ने मात्रै हुन्। अन्यथा यो विकास हुनेवाला चाहिँ केही पनि देख्दिनँ मैले। अन्तिममा यदि अहिले सरकारले जुन खालको स्थानीय निर्वाचन गर्ने तयारी गरिरहँदा स्थानीय निर्वाचन एक वर्षमा हुन्छ भन्नेमा कतिको विश्वास र आशावादी हुनुहुन्छ? त्यसको विषयमा त मलाई बिल्कुलै विश्वास लाग्दैन। यो सिर्फ उनीहरूले चाहिँ त्यो भत्ता पचाउने र सरकारको माथि ध्यान हो। अहिले जस्तो अब सबैलाई थाहा भइरहेको कुरा हो, काङ्ग्रेसको सरकार भयो, अब एमालेलाई सरकार हुनु छ, केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनु छ। अब सरकार कसरी बन्ने, को त्यहाँ कुर्सीमा जाने र फोटो आफ्नो टाङ्ने विषयमा मात्रै उनीहरूलाई चिन्ता छ। देशको जनताको विषयमा चिन्तै छैन। त्यसकारणले यो स्थानीय चुनाव पनि हुन्छ भन्ने मलाई विश्वास लाग्दैन। दर्शकहरू, अहिले म देवचुली नगरपालिकाको एउटा भित्री राजमार्गमा आइपुगेको छु र मसँग एकजना यो ठाउँको एकजना महिला अगुवा हुनुहुन्छ जसले यहाँका स्थानीय महिलाहरूको प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ र उहाँ एकजना स्थापित एकजना साहित्यकार पनि हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ तपाईँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिकै छ भन्नु पर्यो। अहिले सरकारले गरेको जुन खालको निर्णय गरेको छ, सरकारले जनताहरूका लागि, नेपालको विकासका लागि जुन खालको कार्यक्रमहरू सार्वजनिक गरेको छ, कसरी बुझ्नु भएको छ यसलाई? सरकारको निर्णय एक से एक राम्रो छ। हुन त यस्ता निर्णयहरू बेला बखतमा भइरहन्छन्। अब त्यो हामीले हेर्नुपर्ने पक्ष के छ एउटा भन्दा कार्यान्वयन पक्ष। त निर्णय त भयो, नीति निर्माण भएको छ। अब त्यसलाई कार्यान्वयन कसरी गर्नुहुन्छ र कार्यान्वयन कतिसम्म सफल हुन्छ, यो कुरा चाहिँ हामी सबैको एउटा प्रतीक्षाको विषय हो। र कार्यान्वयन सफल भयो भने नीति निर्देशन जति लागू हुँदैछन् ती एकदमै हाम्रो लागि स्वागत योग्य छन्। अहिले सभासदहरू संविधान सभाले तयार पारेको एउटा संविधानको मस्यौदा लिएर आफ्नो निर्वाचन क्षेत्रमा पुग्दैछन्। संविधान सभाका सदस्यहरू यहाँ तपाईँको क्षेत्रमा आइपुगेका छ कि छैन? आइपुग्नु भएको छैन अहिलेसम्म आइपुग्नु भएको छैन। सायद आउँदै हुनु होला। हामी चाहिँ धेरै वर्षदेखि संविधानको प्रतीक्षारत छौँ, यहाँका सबै नरनारी नवलपरासीका जनताहरू। र हामीले अब संविधानको मस्यौदा आयो र संविधानमा लेखेका कुराहरू हामीले एक से एक पढेर सुन्नमा चाहिँ हामी आतुर छौँ। र सुनिसकेपछि अब त्यो कतिसम्म भनिहालेँ मैले, त्यो कार्यान्वयन पक्ष कस्तो छ त्यसरी हामी चाहिँ उहाँहरूलाई स्वागत गर्नेछौँ। उहाँहरू जतिसक्दो छिटो आइदिनु हुनेछ भन्ने हामी चाहिँ आशावाद पनि भइरहेका छौँ। अन्तिममा जस्तो सरकारले अब एक वर्षभित्रमा स्थानीय निकायको निर्वाचन गर्ने भनेर घोषणा समेत गरेको छ। यो स्थानीय निकायको निर्वाचनले यहाँको स्थानीय स्तरमा के असर पार्छ, के यसले चाहिँ फाइदा दिन्छ?
यो धेरै राम्रो कुरो हो। राजनीति पक्षमा लाई लिएर हेर्दाखेरि अब तल्लो निकायमा जब हामी लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, लोकतन्त्रमा तल्लो निकायबाट नीति निर्देशनहरू लागू हुनुपर्छ अथवा प्रतिनिधिहरू यहाँबाट छनौट हुनुपर्छ, जानुपर्छ, अनि त्यहाँ माथि गएर नीति नियमहरू बनाउनुपर्छ। यस्तो किसिमको एउटा जनताको सरकार लोकतन्त्र हो। र अहिलेसम्म हाम्रो नेपालमा अब संविधानको एउटा लहीमा अथवा संविधान आउँछ भन्ने हामी आशावादी भएर नै रहिरहेका हौँ। र अब एउटा निर्णय जुन सभासदबाट भइरहेको छ त्यो राम्रो पक्ष हो, किनभने गाउँ स्तरबाट नै तल्लो निकायबाट नै चुनाव भएर चाहिँ प्रतिनिधिहरू छनौट हुनुपर्छ। हामी एकदम हर्षित छौँ, खुसी छौँ र हामीले त्यसमा चाहिँ सक्दो सहयोग गरेर हामीले आफ्ना प्रतिनिधिहरू छान्नेछौँ, पठाउनेछौँ। तपाईँलाई लाग्छ 1 वर्षभित्रमा सरकारले घोषणा गरे जस्तै स्थानीय निकायको निर्वाचन हुन्छ? अब त्यसको लागि भने अलिकति शङ्कास्पद कुरा छ। किन भन्दाखेरि अब त्यही त मैले भनिहालेँ, धेरै कुराहरू, धेरै कार्यान्वयन पक्षहरू चाहिँ अलि ढिलो र सुस्ती भइराखेको छ। बीचमा कता कता फेरि त्यस्तो किसिमको एउटा खिचलो, पार्टी बीचमा पनि खिचलो आउने गरेको छ। त्यसो भएन भने सायद होला र यसमा चाहिँ हामी 90% आशावादी छौँ। यसैबीच मैले यही देवचुली नगरपालिकाका अन्य महिलाहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिराखेको छु। मसँग एकजना दिदी हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको परिचय दिनुहोस् न। म विष्णु गौतम। अनि के गर्नुहुन्छ खास तपाईँ? केही गर्दिनँ, घर बस्ने, खाना पकाउने, खाना दिने, त्यही हो। अहिले अब सभासदहरू चाहिँ संविधान सभाको एक खालको संविधान सभाले तयार पारेको संविधानको मस्यौदा लिएर घर घरमा आउँदैछन्। के अपेक्षा गर्नु भएको छ? हामीले त एकदम अपेक्षा गरेछौँ, संविधान कहिले आउला भनेर हेर्दै बसेछौँ। संविधान नआएको देख्दा टिभी पनि हेर्नै मन नलाएर नहेरेको, बल्ल अहिले चाहिँ आउला जस्तो लाएर खुसी लाहा। त चाँडो आइदियोस् भन्ने प्रतीक्षामा छौँ हामी। अनि संविधान भनेको के हो त्यो बुझ्नु भएको छ? अब संविधान भनेको त अब राम्रै कुरा हो भन्नुहुन्छ के अरे। अब सबै सर म्याडमहरूले राम्रै कुरा भन्नुभयो। हामीले नि अब त्यो आओस्, चाँडै आओस्, कस्तो हुँदो रहेछ हामीले हेर्न पाऊँ भन्ने एकदम हामीलाई एकदम आतुर भयो। अलिकति यो स्थानीय निकायको चुनाव भन्ने पनि सुन्नुभयो होला कता कता। स्थानीय निकायको निर्वाचन अब 1 वर्षभित्रमा सरकारले गर्ने तयारी गर्दैछ, घोषणा गरेको छ। कतिको विश्वास लाग्छ तपाईँलाई यो चाहिँ निर्वाचन हुन्छ भनेर? होला जस्तै लाग्छ, विश्वासै लाग्छ। अहिले त होला जस्तै लाग्छ। के फाइदा हुन्छ स्थानीय निकायको निर्वाचन भएपछि केही थाहा छ तपाईँलाई? अब थाहा त छैन, नभए पनि तर राम्रै हुन्छ भन्नुभयो सबैजना, भनेको सुन्ने त हो नि हामीले त, होइन र? अब संविधान आउँछ भनेको 9-10 वर्ष हुन थालिसक्यो। अब कहिले आउने हो त्यो आइदिएदेखि अनि कस्तो हुँदो रहेछ बल्ल हामीले नि थाहा पाउने, बुझ्ने, सबै जान्ने, त्यही भएर त हो नि, होइन र? अहिले सरकारले पनि अब देशको विकासका लागि विभिन्न खालका कार्यक्रमहरू ल्याउने, नयाँ नयाँ योजनाहरू बनाउने गरिरहेछ। तपाईँ जस्तै एउटा यस्तो भित्री राजमार्गमा बस्ने महिलाहरूका लागि, यो समुदायको विकासका लागि चाहिँ सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? विकास गरिदिए हुन्थ्यो, केही ल्याइदिए हुन्थ्यो, कार्यक्रम ल्याइदिए हुन्थ्यो, तालिमहरू ल्याइदिए हुन्थ्यो महिलाहरूको लागि। हामी अब घर बसेर मात्रै, चुलो चौकोमा मात्रै बसेर नभइकन हामीले पनि सिक्न पाउने मौका आइदिए हुन्थ्यो भन्ने छ हामीलाई। अहिले पछिल्लो पटक देशको परिस्थितिलाई कसरी बुझ्नु भएको छ यहाँले? अब कसरी बुझ्ने भन्ने त खै कसरी बुझ्ने। अब संविधान ल्याउने कुरामा अब संविधान आउँछ भनेर अब नेताहरू लागि पर्नु भयो, सभासदहरू, होइन? अब सायद अब बीचमा खिचलो नभएदेखि संविधान आउँछ होला, होइन भन्ने त्यही नै बुझेका छौँ। हाम्रो प्रतीक्षा जस पुरा हुन्छ होला भन्ने बुझेका छौँ। अहिले अब सभासदहरू संविधान सभाले पारित गरेको एक खालको संविधानको मस्यौदा लिएर जनताको घर घरमा पुग्दैछ। तपाईँको घरमा चाहिँ सभासदहरू आइपुगेका छ कि छैन? आइपुग्नु भएको छैन। आओस् भन्ने चाहनुहुन्छ कि नै? आओस् भन्ने चाहन्छौँ। त्यसपछि संविधान चाहिँ कस्तो भइदिए हुन्थ्यो? संविधान कस्तो भइदिए हुन्थ्यो भन्दा त अब होइन, एउटा अब हामी जस्ता महिला, भित्री गाउँमा रहेका महिलाहरू बेरोजगारी, अब हामी मात्र नभएर हामीभन्दा अलिक गर्न सक्ने पढालेखाहरू पनि बेरोजगारी हुनुहुन्छ, होइन? उहाँहरूले केही पाउने, अब पाए जागिर पाउने, नपाए
त्यो नभए कुनै सिपमूलक तालिमहरू ल्याइदिने र कोही पनि फाल्तु बस्न नपरे। अब त्यही नै भइदिए महिलाको हक अधिकार हैन, घरदेखि लिएर गाउँ समाज टोल पुरा हुने संविधान आइदियोस्। अब हामीले नै त्यो संविधान देखेर भोग्न पाऊँ। अहिले चाहिँ देशमा संविधान बनाउने एउटा चटारो बढ्या छ, अर्को चाहिँ देशको विकास गर्ने अर्को चुनौती पनि छ सरकारलाई, र हामीले विभिन्न खालको विकास गर्छौँ भनेर सरकार पनि फरक फरक खालका योजनाहरू बनाइरहेछ। तपाईँ जस्तै भित्री राजमार्गहरूमा बस्ने समुदाय महिलाहरूको विकासका लागि सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ? सरकारले गर्न पर्ने कुरा त धेरै छन् हैन र, गर्न पर्ने कुरा धेरै छन्। के गरिदिन पर्ने भन्ने त्यही हो, कुनै कल कारखाना खोलिदिने, कुनै सिपमूलक तालिमहरू ल्याइदिने, कसैलाई पनि को कहाँ कस्तो व्यक्ति छ कसले के गर्न सक्छ हो कि होइन भन्नु त, भनेर अब उनीहरूलाई जसले जे गर्न सक्छ त्यही अनुसारको केही कामहरू दिलाउन सकुन्। अन्तिममा तपाईँलाई पनि मैले जिज्ञासा राखेँ, अहिले स्थानीय निकायको निर्वाचन हुने भनेर सरकारले तयारी गर्दैछ। स्थानीय निकायको निर्वाचन भनेको बुझ्नु भएको छ तपाईँले? स्थानीय निकायको निर्वाचन भन्नाले अब हाम्रो गाउँको निर्वाचन होइन र, त्यही होला भन्ने बुझ्छु। त्यो भयो भने के फाइदा हुन्छ हामी जस्तो सर्वसाधारणलाई? गाउँको निर्वाचन भयो भने अब हाम्रै गाउँको व्यक्तिहरूले त पक्कै पनि आफ्नो गाउँको समस्या बुझ्नुहुन्छ होला नि, केही विकास सुधार हुन्छ कि, त्यही नै बुझ्छु मैले। अब 1 वर्षभित्रमा ती संविधान के अरे हाम्रो गाउँघरको चाहिँ स्थानीय निकायको निर्वाचन हुन्छ भन्ने विश्वास लाग्छ तपाईँलाई? खै अब अहिलेको यो जुन काम भइरहेको छ, अब अहिले केही जति त्यहाँ खिचतानी हुँदा पनि काम रोकिएको छैन, यसरी नै काम भयो भने हुन्छ होला जस्तो लाग्छ। अन्तिममा फेरि पनि सरकारलाई अहिले तपाईँ के भन्न चाहनुहुन्छ? सरकारलाई जसरी लागि पर्नु भएको छ उहाँहरू यो काम पुरा गरेर जनताहरूको मन जित्न सफल हुनुहोस्, सफल हुनु होला भन्ने त्यही भन्न चाहन्छु। स्वागत छ तपाईँलाई। हजुर नमस्कार। तपाईँको परिचय दिनुहोस् त। मेरो गङ्गाप्रसाद गौतम, पर्कैत नगर बेतुली 15। म यो बुद्ध पथको यो रोडको मार्गको नजिकै बस्छु। अहिले चाहिँ देशको परिस्थितिलाई कसरी बुझ्नु भएको छ यहाँहरूले? देशको परिस्थिति अहिले उथल पथल भइरहेछ। यसलाई उथल पथल नभइकन अब अहिले संविधान बन्दैछ, लेखन हुँदैछ भन्ने कुरा हामीलाई थाहा भएको छ। त्यसलाई अब के अरे यिनीहरू नेताहरूले कसैले पनि अब यो संविधान हाम्रो जनताको लागि राम्रो संविधान र सजग संविधान ल्याइदिएदेखि हाम्रो लागि राम्रो हुन्थ्यो भन्ने कुरो हामीलाई लागिरहेछ। अहिले सभासदहरू जनताको घर घरमा पुगेर संविधानको मस्यौदाको विषयमा छलफल गर्ने भनेर अब काठमाडौँबाट चाहिँ आफ्नो निर्वाचन क्षेत्र पुग्दैछन्। तपाईँको क्षेत्रमा चाहिँ सभासद आइपुग्यो कि छैन? अहिले आइपुगेको छैन। अब जति बेला चुनाव भोट चाहिन्छ त्यति बेला मात्रै आउँछ। अहिले यस्तो चाहियो उस्तो चाहियो, यो के छ, यहाँको परिस्थिति के छ, कस्तो गर्दा ठिक हुन्छ भनेर ती नेताहरू आइपुगेका छैनन्। अहिले आइपुगिहाल्यो भने संविधान सभाका सदस्य अर्थात् सभासदलाई के भन्नुहुन्छ तपाईँले? हाम्रो लागि संविधान चाहियो। अब यसरी कहिले हडताल, कहिले बन्द, कहिले के गर्दाखेरि हाम्रो छोराछोरीहरूलाई पनि यसमा धेरै असर परिरहेको छ। अब सबै नेताहरू मिलेर जनताको लागि राम्रो संविधान आओस् र छिटै आओस् भन्ने कुरो हामीलाई छिटै आइदिएदेखि सहिलो र सजल राम्रो हुन्थ्यो भन्ने कुरो हामीलाई भइरहेको छ। अहिले सरकारले स्थानीय निकायको निर्वाचन गर्ने पनि तयारी गरिरहेछ, सायद थाहा होला तपाईँलाई। स्थानीय निकायको निर्वाचन 1 वर्षमा नै गर्छु भनेको छ सरकारले, विश्वास लाग्छ? त्यो उता त बनिसकेको छैन, यता त के होला र, त्यति विश्वास लागिसकेको छैन। त्यही माथिबाटै बनेको छैन भने तल कसरी गर्न सक्ला त्यसले? अब माथि अब मिलेकै छैन, त्यो मिले पो अनि यताबाट नि मिल्दै जान्छ, माथि नै मिल्दैन, नमिलिसके यता कसरी गर्न सक्छ त्यति विश्वास लागिसकेको छैन। भनेपछि स्थानीय निकायको निर्वाचन चाहिँ हुनेमा त्यति विश्वास त छैन, तर स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्नेमा हुनुहुन्छ कि नै तपाईँ? स्थानीय निकाय हुनुपर्छ भन्नेमा
हुनुपर्छ, यो नभएर हुँदैन, हुनैपर्छ। के फाइदा हुन्छ तपाईँ? फाइदा हुन्छ नि, अब किनभने यो कुनै सुविधाहरू के भइरहेछ, त्यसले अहिले कुनै नियम कानुन यताउति केही बनेको छैन, संविधानै छैन, नभएपछि जो मान्छेले जे गरिदिएको हुनुपर्छ, कहाँ के गर्नुपर्छ, के छ भन्ने कुरो उनीहरूलाई थाहा नै छैन। नभएको हुनाले चुनाव भइदिएदेखि राम्रो हुन्थ्यो। दर्शकहरू, यसरी भित्री राजमार्गमा बसोबास गर्ने नवलपरासीको विशेष गरी कावासोती नगरपालिका र देवचुली नगरपालिकाका स्थानीयहरूले संविधान आउनेमा झिनो आशा रहे पनि अझै स्थानीय निकायको निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहेका छन्। दलहरू बीचको खिचातानी र एक अर्काप्रति बढ्दो राजनीतिकरणले गर्दा मुलुकको विकास हुनुको साटो अझै एक खालले नेपालीहरूको मनोबल गिर्दै गइरहेको छ। त्यसकारण यसतर्फ पनि सजग हुन स्थानीयले सुझाव दिएका छन्। दर्शकहरू, हामी चितवनका स्थानीयहरूको भनाई र चितवनवासीहरूको अपेक्षा सहितको सन्दर्भ जोड्ने नै छौँ। एकैछिन ब्रेक।